दर्शकबिन हेर्नुस् है राम्रोसँग एकदेखि पन्ध्र नम्बरसम्म पुरै खबर ग अति अशक्त अपाङ्ग भत्ता भनिएको छ यो रेस्मा बुढा मगरको पनि खबर गको यो परिचय पत्र पनि हामी तपाईँलाई देखाएका छौँ त्यत्रो एक नम्बर ओडाभरिमा जम्मा तिनजना मात्रै कवर्गका भत्ता पाउने रहेछन् हेर्नुहोस् त त्यहाँ नाम हेर्नुहोस् जसरी त्यहाँ त्यो कवर्ग खर्देश राख्छ सर्व त्यो तपाईँलाई फुल खेलिनु भनेको छौँ हामीले त्यो लगेर छानबिन गरेर भोलि बिहान त्यसो फेला पार्नुहुन्छ भने त्यसको त्यो गलत गरे बापतमा त्यस्तो पर्या हामीले गरिदिएको रहेछ भन्ने ठोर भएमा त्यसको चाहिँ अब कारवाही अथवा सजाय त्यो जनताले भने सजाय भन्नु थाल्छ दर्शकबिन नमस्कार वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकको लागि केही समय अगाडि हामी रोल्पा जिल्लाको माडी गाउँपालिका एक पेदीखोला नर्दुङ भन्ने स्थानबाट एउटा समस्यामा परेकी महिलाको भिडियो प्रस्तुत गरेका थियौं जसको नाम हो रेस्मा बुढा मगर उहाँलाई के भएको रहेछ भने विगत 5-7 वर्ष अगाडि गाउँकै पुलबाट खसेर ढाड भाँचियो ढाड भाँचिसकेपछि उहाँको दुईवटै खुट्टा चल्न छोड्यो र अहिले चाहिँ घरको कामहरू गर्न नसक्ने आफू हिँडुल गर्न नसक्ने आफ्नै स्याहार सुसार पनि आफैले गर्न नसक्ने कपडा धुने दिसा पिसाब जान नसक्नेसम्म अवस्था भइसकेपछि हामीलाई त्यो समस्या सुनाउनु भयो र उहाँले सोही माडी गाउँपालिका एक नम्बर ओडाका ओडा अध्यक्ष जनप्रतिनिधिप्रति पनि उहाँले गुनासो गर्नुभयो कि म यस्तो पूर्ण शारीरिक अपाङ्गता छु तर पनि मैले खवर्गको भत्ता खाइरहेको छु कस्तो खालको व्यक्तिले चाहिँ खवर्गको भत्ता पाउँछ भनेर उहाँले चाहिँ गुनासो गर्नुभयो र जनप्रतिनिधिप्रति आपत्ति पनि जनाउनु भयो विभिन्न आश्वासन दिए मलाई कम्प्युटर सिकाउँछु भने त्यसपछि बिरामी भएको बेलामा चाहिँ 50,000 दिन्छु भनेर पनि आश्वासन देखाए तर केही दिएनन् अहिले खवर्गको भत्ता खाइरहेको छु भनेर उहाँले गुनासो गरिसकेपछि हामी खास के हो यसको वास्तविकता भनेर बुझ्न सोही माडी गाउँपालिका एक नम्बरको वडा कार्यालयमा पुग्यौँ र अध्यक्ष आमबहादुर घरती मगरसँग हामीले बुझ्ने प्रयास गऱ्यौँ र उहाँले हामीलाई त्यहाँ ज जसले भत्ता पाइरहनु भएको छ खवर्गको कवर्गको भत्ता पाइरहनु भएको छ उहाँले त्यो डाटा देखाउनु भयो र डाटामा चाहिँ पूर्ण अपाङ्गता भएको व्यक्ति र कवर्गको भत्ता खाइरहेको 3 व्यक्ति मात्रै हुनुहुँदो रहेछ अरू सबै खवर्गको भत्ता खाइरहनु भएको रहेछ र रेस्मा बुढाजीले के पनि भन्नुभएको छ सोही पीडित व्यक्तिले के पनि भन्नुभएको छ भने जो कवर्गको भत्ता खाने 3 चाहिँ वडा अध्यक्षकै आफन्त हुन् र उनीहरूको चाहिँ सामान्य अपाङ्ग भएको पनि कवर्गको भत्ता खाइरहेको छन् तर हामी चाहिँ यस्तो पूर्ण अपाङ्गता हुँदा पनि किन कवर्गको भत्ता पाएनौँ भनेर उहाँले गुनासो गर्नुभएको छ र जुन वडा नम्बर 1 भइरहेको अनियमितता त्यहाँका लापरवाहीहरूको बारेमा चाहिँ हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ अहिले भने सोही रेस्मा बुढाकै समस्यालाई लिएर चाहिँ हामी वडासम्म पुगेका छौँ र वडा नम्बर 1 अध्यक्षज्यूले के भन्नुहुन्छ उहाँले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ त्यस विषयमा चाहिँ हामी छलफल गर्नेछौँ र यो भिडियो तपाईँलाई प्रस्तुत गरेका छौँ र पक्कै पनि यस्तो जनतालाई ठग्ने झुटा आश्वासनहरू दिने र जनतालाई ठगेर सोही पैसा चाहिँ आफूले गोजीमा हाल्ने त्यस्ता अनियमितता त्यस्ता भ्रष्टाचारहरू चाहिँ भइरहेका छन् सिङ्गो देशैभरि भइरहेको छ र रोल्पा जिल्लामा पनि यी यस्ता क्रियाकलापहरू भइ नै रहेका छन् र ती विषयमा चाहिँ हामी पक्कै पनि जस्ताको तस्तै भिडियो प्रस्तुत गर्नेछौँ र पीडितले भनेको आधारमा चाहिँ हामी बुझ्न गएका छौँ माडी गाउँपालिका 1 वडामा र वडा अध्यक्षसँग पनि हामी कुराकानी गर्नेछौँ र के कस्ता प्रक्रियाहरू भइरहेका छन् कस्ता खालका व्यक्तिलाई चाहिँ कवर्गमा भत्ता दिने भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ अगाडिको भिडियो पनि तपाईँले हेरिसक्नु भएको छ होला रेस्मा बुढाको समस्या उहाँ हिँड्नै नसक्ने अवस्थाको हुनुहुन्छ दिसा पिसाब अर्कैले गराउने कपडा अर्कैले धोइदिने त्यस्तो अवस्थाको व्यक्तिलाई पनि कवर्गको भत्ता दिएको छ भने कस्तो खालको अपाङ्गलाई चाहिँ कवर्गको भत्ता दिने भन्ने विषयमा चाहिँ हामी पक्कै पनि यो बुझ्नेछौँ र अर्को भिडियोमा चाहिँ हामी सोही वडा नम्बर 1
ओडा कार्यालयमा भइरहेका अनियमितताको विषयमा चाहिँ हामी पक्कै पनि भिडियो निर्माण गर्नेछौँ। आजको भिडियो हेरेर सबैले सेयर गर्नुहोला। सर नमस्कार है। तपाईँ माडी गाउँपालिका यो वडा नम्बर एकको वडा अध्यक्ष हुनुहुन्छ है। एउटा यही वडा नम्बर एकमा चाहिँ समस्या परेर चाहिँ वडाध्यक्ष तपाईँले चाहिँ यस्तो यस्तो सेवा सुविधा दिनु भएन, हामीले चाहिँ पालिकाबाट सेवा सुविधा पाएनौँ भनेर चाहिँ रेस्मा बुढा भन्ने शारीरिक अपाङ्गता भएको व्यक्तिले चाहिँ तपाईँलाई भन्नुभएको छ। वडाध्यक्षले चाहिँ हामीलाई सेवा सुविधा दिनु भएन, खबरगमा पारिदिनु भयो। कस्तो व्यक्तिलाई चाहिँ खबरगमा पार्नुहुन्छ त उहाँले भनेर तपाईँप्रति चाहिँ आपत्ति जनाउनु भएको छ, यसको विषयमा के भन्नुहुन्छ सर? यस विषयमा उहाँले बुझ्नेमा हजुर अन्य परेको मान्नु होला। हजुर उहाँ खबरगमा चाहिँ हामीले झालेर चाहिँ उहाँले चाहिँ सामाजिक सुरक्षा भत्ता अन्तर्गत पाउने सेवाहरू पाइरहेको र उहाँलाई फेरि खबरगमा चाहिँ जानुको लागि प्रक्रियागत रूपमा के गर्नुपर्छ भनेर सोधेपछि हामीले चाहिँ वडा कार्यालय दिने सिफारिसहरू गर्ने सहयोगहरू हामीले दिएका छौँ, पठाएका छौँ र उसको आफ्नो चाहिँ बुवाले कार लिएर जाँदाखेरि या उनले प्रक्रिया पुऱ्याउन सकेनन् या उनले कुरो बुझाउन सकेनन् भनेपछि यो सामाजिक विकासको चाहिँ विभागको चाहिँ जो सुन्द्री चौधरी हुनुहुन्छ उहाँसँग उहाँले कति कुरो बुझाउनु र कति बुझाउन सक्नु भएन र त्यो उहाँ भर्खर आएर मलाई फोन गरेर दुई चार दिन यो तिहारभन्दा अगाडि मैले के भनिदिएको छ भने त्यो ठिक छ त्यसो भए म हामी बुझाउनु भनेको छु मैले र रेस्मा बुढालाई हामीले दिने सेवा सुविधामा हामीबाट कुनै कन्जुसाइ छैन। हामी गर्ने कुराहरू कागज दिने कुराहरूमा उनलाई सहयोग गर्ने कुरामा हाम्रो कन्जुसाइ छैन। कुरो के हो त भन्दाखेरि अब हामीले अहिले त अब सामान्य म के भन्दिनँ भन्दाखेरि रेस्मा बुढा चाहिँ गुनासो गरेँ, गुनासो गरेपछि चाहिँ आइसकेँ ल ठिक छ उनलाई चाहिँ कभरको चाहिँ हामी चाहिँ कार बनाएर कभरको चाहिँ भत्ता खान्छु भने पर्थ्यो त म गर्दिनँ किनभने भर्खर तपाईँ सामान्य भने फोन गरेँ फोन उठेन यो यथार्थ बुझेर सकभर सकेसम्म हाम्रो तर्फबाट चाहिँ कभरकैमा राख्ने हाम्रो प्रयास र त्यो चाहिँ पर्थ्यो त रहने भयो तर म कभरकैमा राखिदिन्छु भने पर्थ्यो पनि गरेन। तपाईँलाई त्यो पीडितले लगाएको आरोप छ नि सर, त्यसमा चाहिँ के भन्नुहुन्छ भन्नुहोस् त? जुन वडाध्यक्षले यस्तो यस्तो गर्नुभयो, फोन उठाउनु भएन अथवा यस्तो आश्वासन दिनुभयो, छिट्टै तपाईँको काम हुन्छ भनेर उहाँले भन्नुभयो होइन, ती तपाईँले लगाएको आरोपको बारेमा के भन्नुहुन्छ तपाईँले? मलाई लगाएको आरोपमा मैले उनलाई गुनासो गर्ने र भन्नुपर्ने कुरो के छ किन छैन भन्दाखेरि कि उनले फोन गरेका थिए, फोन गरेँ मैले फोन उनसँग कुरा गरेर मैले के भनेको थिएँ ल ठिक छ प्रक्रिया रूपमा चाहिँ कागजी प्रक्रिया पुऱ्याउँ जाउँ र तिम्रो घर परिवारलाई भन तिम्रो आमा बुवाहरू आएपछि हामीले गर्ने कुरा गरिदिन्छौँ मैले भनेको हो। तर उनले के त भन्दाखेरि कि अब एक खालको वडा अध्यक्ष चाहिँ सुनाइ भएन, अर्को चाहिँ अब दुइटा औँला काटेको मान्छेलाई पनि चाहिँ कभरमा राख्यो भने चाहिँ उहाँले भन्नुभएको छ नि जो आरोप त्यो चाहिँ उहाँलाई मैले चाहिँ भन्नै पर्ने कुरो त केही छैन तर चाहिँ त्यो सराहार त झुटो गलत कुरा र मैले के भने तपाईँहरूलाई यद्यपि त्यसको चाहिँ प्रमाण फेला पारेर तपाईँ हामीले भर्खर पनि तपाईँलाई सामाजिक सुरक्षा भत्ता खानेको जुन डाटा फाइल देखाइदिएका छौँ त्यो तपाईँलाई फोटो खेलिदिनु भनेको छौँ हामीले त्यो लगेर छानबिन गरेर भोलि बिहान त्यसको फेला पार्नुहुन्छ भने त्यसको त्यो गलत गरे बाबतमा त्यस्तो पर्या हामीले गरिदिएको रहेछ भन्ने ठहर भएमा त्यसको चाहिँ अब कारवाही अथवा सजाय त्यो जनताले भनेर सजाय भर्नु म थाल्छु र उसले लगाएको आरोप पर्थ्यो म चाहिँ के अरे उनलाई गुनासो गर्नु अथवा उनलाई चाहिँ यस्तो ठिक गर्नु भन्ने कुरो मैले भन्दिनँ किन भन्यो भने उनी चाहिँ स्वयं आफै अगाडि मान्छे भएको कारणले उनको चाहिँ अब हिँड्दा बोध होला उनको मानसिक रूपमा त्यस्तो चिन्तन होला त्यो विचार हो त मैले अप्ठ्यारो मान्दिनँ तर राम्रो मान्छे भइदिएपछि मैले राम्रो कुरो गर्थेँ। हजुर उहाँले केसम्म भन्नुभएको छ भने त्यो जुन क वर्गका भत्ता खाने उहाँकै अध्यक्षज्यूकै आफन्त हुन् अनि दुई तिनजनाले मात्रै खबरको पाउने अरू लिस्ट चाहिँ सबै खबरको छ होइन भनेर पनि भन्नुभएको छ उहाँले त्यस्तो समेत तपाईँले भन्नुभयो त्यो त मैले तपाईँ लिस्ट दिएँ आफन्त भन्दाखेरि के अरे नाथामा छैनमा हजुर कोही काका भन्ने होला हजुर मैले भने होइन सोभ्राम भर्ती भन्ने चाहिँ मेरो पोत्र काकै हुन् हजुर अनि धनजित भन्ने मेरो जान्नै पर्छ हजुर र उनीहरूको चाहिँ योभन्दा अगाडि उनले चाहिँ धनजितले त सिधै खबरमा परेका मान्छे हो सोभ्राम भर्ती खबरको मान्छे दुइटा खाँदै थियो नदेखिसकेपछि उनले यस्तो कुरो उठाइसकेपछि तपाईँ कागज प्रक्रिया फलो गर्नु जानुहोस् यदि पनि दिएमा हामीलाई केही आपत्ति छैन भने हामीले प्रक्रिया पुऱ्याएको उनले चाहिँ के त भने अहिले भर्खरमा लगभग यो दुसो त्रैमासिक पहिलो छमासिक अहिले दुसो
साइन गरेर सबै प्रक्रिया पुर्याएर यहाँ घरबाट चाहिँ लगिसकेका छौँ यता अध्यक्षज्यूले ढिलाइ गर्नुभयो कि अथवा त्यहाँबाट चाहिँ कहाँ पुर्याउनु पर्ने हो त्यो हाम्रो कागजपत्रहरू भनेर पनि भन्नुभएको छ तपाईँले कहाँसम्म पुर्याउनु भयो त्यो कागज र अब कहिलेसम्म उहाँलाई चाहिँ यो सेवा सुविधा दिलाउन सकिन्छ के बुझ्नु भएको छ कागज पुर्याउनु चाहिँ म अभिभावक हो हजुर हामीले कागज दिने हो हजुर अनि उहाँले कहाँसम्म पुर्याउनु भयो अनि कहाँ अड्किया छ भन्ने कुरोमा अहिलेसम्म जानकारी नआएको भर्खरमा मैले पहिले भने अस्ति भर्खर जानकारी आएकाले ठिक छ त्यो बेला म आफै गएर बुझौँ ल भनेको छु त्यो तत्काल तुरन्त गएर बुझिदिउँला र हामीबाट हुने कुरो चाहिँ भइया छ जो करिसमा बुढा रेसमा बुढा जुन चाहिँ आरोप लान्छन लगाएको छ नि त्यो त्यो प्रति म चाहिँ समर्थ छैन किनभने त्यो जस्तै एउटा भन्छन् नि यो बुढाबाको खाँकी छन् कि लाठी नाच्न जान्ने आँगन टेढो भन्छन् नि त्यो आँगन टेढो भाव मात्रै हो मेरो बुझाइमा ठिक छ तपाईँले जुन उहाँले आपत्ति जनाउनु भएको थियो जो पीडित अपाङ्ग महिलाले उहाँको बारेमा तपाईँले स्पष्ट पारिदिनु भएको छ अन्तिममा के भन्नुहुन्छ जस्तो जनताको सेवा गर्ने सेवकले चाहिँ जनप्रतिनिधिले चाहिँ राम्रो गर्दा गर्दै पनि धेरैले चाहिँ लालसना लगाउने अथवा धेरैले आरोप लगाउने यो यस्तो नराम्रो यहाँको वडाध्यक्ष यस्तो नराम्रो यस्तो गरे उस्तो गरे भनिरहने जनता जो हुनुहुन्छ नि उहाँहरूलाई दिने सन्देश के हो तपाईँले भन्नुहोस् जस्तो अहिले पीडितबाट पनि आरोप खेपिसक्नु भयो यसमा त मैले बुझाएकोले नेतालाई जनता चाहिँ 24 घन्टा गाली गर्ने अधिकार हुन्छ जनताले गाली गर्ने अति उत्तम कुरा यो चाहिँ जनप्रतिनिधिलाई चाहिँ उसले गाली गर्नु भनेको जनप्रतिनिधि चाहिँ एउटा उजागर गर्ने कुरा त उद्धित गर्ने कुरा त्यसप्रति मेरो कुनै गुनासो छैन यो त अति राम्रो कुरा यसमा खुसी छु ठिक छ सर धन्यवाद है त